हे कोस त किन मेरो पछि लाग्दैछस्? विवेक तिमी? हो म विवेक। तैँले मलाई के मार्छस्? म नै तँलाई मारिदिन्छु। हेर विवेक, मैले तिमीलाई मार्न मान्छे पठाएको होइन, तिमी ब्रह्म छौ। त मर्नको लागि तयार हो। हेलो सर, ठाउँ आयो झर्नुहोस्। सुन्नुस् त, यहाँ हर्कमान काजीको घर कहाँ होला? ए, हर्कमान काजीको घर यहाँबाट अझै 20 मिनेट लाग्छ। बस्नुहोस् न, एकैछिन आराम गर्नुहोस्, पानी पिएर जानु होला। हुन्छ, एकछिन बसेर जाउँला। होइन सर, ढिला हुन्छ, उतै गएर आराम गरौँला। बस्नुहोस् न, एकैछिन आराम गर्नुहोस्, निकै थाकेर आउनु भएको जस्तो छ। होइन सर, थकै लाग्यो, एकछिन बसौँ, अब 20 मिनट बाटो त हो नि। हुन्छ त, एकैछिन बसौँ। आउनुहोस्, भित्रै बसौँ। तपाईहरु बस्दै गर्नुहोस्, म पानी लिएर आउँछु। सर, कति राम्रो हो मोरी त, भगाएर लानु पर्ला जस्तो छ। है, अर्को गाउँमा आएर अर्को चेलीबेटीमाथि आँखा नलाउनु सर। सर, हेर्नुहोस् त त्यो फोटो। अस्ति यो मान्छेलाई हामीले गैरीबारीमा भेटेको होइन? वाह सर, निशाना त तगडा रहेछ। म नवीन। म विशाल। म अनिल। म विशाल।
सुन्नुहोस् त, यहाँबाट कल्याणपुर जाने बाटो कता होला? तपाईँ यो बाटो हुँदै सिधै जानुहोस्, यो डाँडा कटेर 1 घन्टामा पुग्नुहुन्छ। हस् त, धन्यवाद। हो त सर, यो मान्छेलाई त हामीले बाटोमा देखेका थियौँ, फेरि किन फोटोमा माला लगाएको छ त? त्यही त। बहिनी, त्यो फोटो कसको हो? तपाईँहरू हर्कमन काजीको को हो? किन सोध्दै हुनुहुन्छ यो फोटोको विषयमा? बहिनी, हामी पुलिस हौँ। म नवीन र उहाँ अनिल। हामी यस गाउँमा 1 महिना अघि भएको हत्याको अनुसन्धान गर्न आएको। भनेपछि तपाईँहरू पुलिस? तपाईँहरू जसको हत्याको अनुसन्धान गर्न आउनु भएको छ त्यसमध्ये ऊ पनि एक हो। यो कसरी हुनसक्छ? उहाँलाई त हामीले बाटोमा भेटेका थियौँ। यो हुनै सक्दैन। सायद तपाईँहरू झुकिनु भयो होला। उसको त मृत्यु भइसक्यो। मृत्यु भइसक्यो रे? तर बहिनी, यो मान्छेलाई त हामीले बाटोमा भेटेका थियौँ। उसको त मृत्यु भइसक्यो, कसरी तपाईँहरूले भेट्नुभयो? हो बहिनी, हामीले उसलाई बाटोमा भेटेका थियौँ। उसको त मृत्यु भइसक्यो, यो हुनै सक्दैन। ठिकै छ बहिनी, तिमीले भन्यौ उसको मृत्यु भइसक्यो। हामीले ऊ हो या ऊ जस्तै बाटोमा भेटेका थियौँ। के हामी बुझ्न सक्छौँ उसको मृत्यु कसरी भयो र ऊ तपाईँको को? दाई, हामी एकअर्कालाई अति माया गर्थ्यौँ। उसको नाम विवेक हो। मेरी आमा म सानै छँदा बित्नुभयो। बाबा पनि रक्सीले मातेर भिरबाट लडेर बित्नुभयो। म दाजुको मायामा हुर्के। विवेक एउटा गरिब केटा हो। हामी एकअर्कालाई अति माया गर्थ्यौँ। खोजे जस्तो साथी पाइयो, नगाएको गीत गाइयो, मनै छुने मुटु छुने, मनको पीडा सबै धुने। लाइयो रे लाइयो, लाइयो रे माया लाइयो, लाइयो रे माया लाइयो।
सबै धुने हे लाइयो रे लाइयो लाइयो रे माया लाइयो लाइयो रे माया लाइयो उता हेर त सानो आउँदैछ कति ढिला हो मोरीलाई विवेकसँग लथारिँदै ठिक्क छ के हो सानो आज त निकै ढिलो आयो त आज ढिला उठेछु घरको काम गर्दा गर्दै ढिला भयो रातभरि विवेकसँग रोदिमा बस्यो अनि ढिला हुने नै भयो नि भो धेरै नकराउ के गर्नु मन त विवेकलाई परेको थियो उसले त आफूलाई पो मन पराएछ भो धेरै नकराउ आफूले एउटा केटा पाएन अर्काको मायामा डाहा गर्छ ए साथी हो उता हेर त विवेक आउँदैछ ल भो हामी त जाऊँ जाऊ नकचरीहरू सानु आज किन ढिला आज अलि ढिला भयो सानु म त गाउँको गरिब केटा तिमी त काजीको छोरी मलाई एकदम डर लागिरहेछ तिम्रो दाइले हाम्रो मायालाई स्वीकार्दैन विवेक मलाई धनी गरिब केही मतलब छैन मैले तिमीलाई माया गरेको हो मलाई अरू केही थाहा छैन सानकाजी भन् के भन्नाइस् सानकाजी हाम्रो सानु र त्यो विवेकको त लप परेको रहेछ किन भन्ला भनेको के नचाहिने कुरा गरेको कसम सानकाजी यो कुरा सत्य हो उ त पदेरीमा सानु र विवेक बसिरहेको छ हो दाइ यो कुरो साँचो हो गाउँमा यस्तै हल्ला छ मैले पनि यस्तै हल्ला सुनेको छु मेरो बहिनीसँग प्रेम गर्ने त्यत्रो आँट त्यसको बरु दाइ मैले भने मान्नुहुन्छ भने बरु बहिनीलाई पढ्न सहर पठाइदिनुहोस् उसको पढाइ पनि राम्रो छ गाउँघरमा मेलापात रोदी यी कारणले गर्दा पढाइ बिग्रन सक्छ हो सर तपाईँले ठिक भन्नुभयो म सानुलाई पढ्न बहिनी नै सहर पठाउँछु त्यो साला विवेकलाई मैले जानेछु साला 2 कौडीको इज्जत नभएको कुत्ताले मेरो बहिनीलाई प्रेम गर्ने यत्रो हिम्मत बाबा साह्रै गाह्रो भयो गाउँमा बसेर केही गर्न सकिएन अब त विदेश जान पर्ला जस्तो लाग्यो विदेश जानलाई पनि त पैसा चाहियो नि हामीसँग केही छैन माथि डाँडाको कान्छाले भनेको
त्यति लाग्दैन अरे। जम्मा 1,70,000 भए पुग्छ अरे। 70 रुपियाँ कमाउनु त गाह्रो भएको बेलामा कहाँबाट पाउने 1,70,000? सानो यहाँ आऊ त। आऊ यहाँ बस त। हजुर दाई भन्नुहोस्। हेर सानो, अब तिमी ठुली भइसक्यौ। हेर सानो, हाम्रा बाबाआमा सानैमा बित्नुभयो। तिमीलाई मैले सानैदेखि बाबाआमाको माया दिएर हुर्काएको छु। होइन दाई, तपाईँलाई आज के भयो? दाजु, यो सब मलाई थाहा छ, तर आज अचानक किन तपाईँले यस्तो कुरा गर्दै हुनुहुन्छ? हेर सानो, अब तिमीले पढेर केही गर्नुपर्छ। त्यसैले राम्रोसँग पढ्नको लागि सहर पठाउने सोच गरेको छु। मैले देवी आन्टीसँग कुरो गरेको छु, तिमी भोलि नै सहर जानुपर्छ है। दाजु, के भन्नुभएको? भोलि नै म सहर जाने? तर मेरो पढाइ त यतै बसेर पनि राम्रै भइरहेको छ नि। होइन सानो, यहाँ मेलापात, गाउँघर, रोदेले गर्दा तिम्रो पढाइ बिग्रिसक्यो। तिमी राम्रोसँग पढ्न सहर जानै पर्छ। नाइ दाइ, म पढ्न सहर जान्न, म यतै बसेर पढ्छु। हेर सानो, त्यसो नभन्नु। तिमीले पढ्न सहर जानै पर्छ। आखिर तिम्रै लागि त हो नि। तिमीले नाइ नभन। तिमीले पढेर ठुलो मान्छे बन्न छ, केही गर्न छ। मेरो यही इच्छा छ कि मेरो बहिनीले पढेर केही गर्न छ। होइन, बैठक बस्ने भनेपछि सबै समयमा आउनु पर्यो नि। होइन, अरू त कुरै छोडौ, क्लबको मुख्य मान्छे नै आएको छैन। विवेक दाइ आउनुभयो त। सरी ल साथीहरू, आउन अलि ढिला भयो। अब कुरो त्यही हो, नृत्य प्रतियोगिता हो। नृत्य प्रतियोगिता पनि नजिक आइसक्यो। राम्रो नाच्ने 2 जना जानु पर्यो। को जाने हो? अरू त को छ र? राम्रो नाच्ने भनेको त विक्रम र सरू नै हुन्, उनीहरूलाई नै पठाउने। ल हुन्छ, भनेपछि हाम्रो क्लबबाट विक्रम र सरू जाने भएन त? ल अब उनीहरूलाई नै पठाउने कुरो भयो। आज हाम्रो कुरो सक्यो, काममा पनि जानुपर्छ। ल ल, आजलाई लागौँ। आज सानो मिटिङमा किन आइन? के भयो सानोलाई? सानु, के भयो तिमीलाई? मिटिङमा किन नआएको? होइन, केही भएको छैन विवेक। होइन सानु, तिमीलाई केही भएको हुनुपर्छ। होइन विवेक, केही भएको छैन। तिमी किन उदास छौ? साँचो कुरा के हो मलाई बताऊ। विवेक, म भोलि सहर जाँदैछु। दाइले पढ्नको लागि मलाई भोलि सहर पठाउँदै हुनुहुन्छ। किन सानु, तिम्रो पढाइ त यतै बसेर पनि राम्रै भइरहेको छ नि। के गर्नु त, दाइ मान्नुहुन्न।
के गर्नु सानो, राम्रोसँग जाऊ, राम्रोसँग पढ, फेरि सहर गएर यो दुखीलाई नबिर्सिनु है। के भनेको विवेक, तिमीले त्यस्तो? म तिमी बिना बाँच्नै सक्दिनँ। यो जुनीमा म तिम्रै हो। हुन त हो, दाइले मेरो लागि भन्नुभएको हो। म भोलि पढ्न सहर जान्छु, पढेर ठुलो मान्छे बन्छु र गाउँको लागि केही गर्छु। ल बहिनी, राम्रोसँग जानु, राम्रोसँग पढ्नु, पढेर ठुलो मान्छे हुनु है। ल दाइ, म जान्छु। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस् है। ल बहिनी, राम्रोसँग जाऊ, सहर पुगेर आन्टीलाई फोन गर है। हुन्छ दाइ, म जान्छु। साला विवेक, अब तँलाई मैले जानेछु। म गए, राम्रोसँग बस्नु है। ल सानो, राम्रोसँग जाऊ है। विवेक, ल यो मेरो तर्फबाट। यो हाम्रो मायाको चिनोलाई सम्हालेर राख्नु है। यसमा मैले तिम्रो र मेरो नाम लेखेको छु। हेर विवेक, तिमी भ्रममा छौ। सानोलाई दाइले सहर पढ्न पठाएको होइन। तिमीहरू दुई बिचको माया छुटाउनलाई हो। होइन, के भन्दै हुनुहुन्छ तपाईँहरू? को हो तपाईँहरू? हामी सानुको दाइको दुश्मन हो। हामीले सानुलाई पर मन्दिरमा लगाएर राखेका छौँ। जाऊ हिँड, हामी तिमीहरू दुईजनाको बिहा गरिदिन्छौँ। ए विवेक, सानुलाई बिर्सिदे, सानुलाई छोड्दे। को हो तिमीहरू? म सानुलाई किन बिर्सिने? हामी जोसुकै हौँ, सानुलाई बिर्सिदे भनेपछि बिर्सिदे। सानु मेरो मुटु हो, यो जान जाला, तर म उसलाई छोड्न सक्दिनँ। के रे, सानुलाई अझै बिर्सिनस्?
तपाईँले नै हो विवेकलाई मार्नु भएको। हेर सानु, यो विषयमा मलाई केही पनि थाहा छैन र मैले विवेकलाई मार्न मान्छे पठाएको पनि छैन। के दोष थियो र विवेकको? यही होइन कि उसले मलाई माया गर्यो? भो दाइ, यो घरमा तपाईँ एक्लै बस्नुहोस्, म बस्दिनँ। सानो सानो कसैले तिम्रो दाइको जङ्गलमा हत्या गरिदिएछ। कता? नरौ बहिनी, साँचो कुरा के हो हामी पत्ता लगाउँछौँ। भनेपछि हर्कमान काजीको घर चाहिँ यही हो? हो दाइ, तपाईँहरू हर्कमान काजीकै घरमा आएर हर्कमान काजीकै घर सोध्दै हुनुहुन्थ्यो। त्यसैले मैले बिस्मित लाग्छ भनेर ढाँटिदिएँ। दाइ, आज जमदार काकाको घरमा छोराको उपलक्ष्यमा रमाइलो नाचगान छ अरे। आज मेरो घरमा अलिक काम छ, म जान भ्याउँदिनँ। हजुरहरू जानुहोस्, नाचगान हेर्नुहोस् अनि रमाइलो गरेर आउनुहोस् है। ए हो, ठिकै छ, रमाइलो गरौँ नि। हुन्छ, जमदार काकालाई भेट्ने काम पनि छ, उहाँलाई भेटौँला अनि रमाइलो पनि गरौँला। खोला तरेर पारी छल्ले रिबन बिसाउने चौतारी। खोला तरेर
ओहो विशालजी, ओ सर, बस्नुहोस् न। विशालजी, हामी त तपाईँलाई खोज्दै खोज्दै आइपुग्यौँ। ओहो, के कति काम ल्याउनु भयो? तातो चिसो केही लिनुहुन्छ कि? केही नदिउँ होला सर, बरु तपाईँसँग केही कुरा सोध्न थियो। के कुरा होला सर, भन्नुहोस् न। यो केटीलाई चिन्नुहुन्छ? को हो यो मान्छे? म त यिनलाई चिन्दिनँ। तपाईँ आफ्नै प्रेमिकालाई पनि चिन्नुहुन्न? को प्रेमिका? म उसलाई चिन्दिनँ। हेर्नुहोस् विवेकजी, नाम र ठाउँ परिवर्तन गर्दैमा मान्छे परिवर्तन हुँदैन। विवेक? को विवेक? म विवेक होइन, विशाल हु, विशाल। ओके विशालजी। हेलो सर। तपाईँ चिन्ता नलिनुहोस् सर। ओके सर। ओइ साला त जिउँदैछस्? त साला जिउँदैछस्? कता हिँडिस्? के छ ब्यागमा? हेलो सर। हजुर सर, म तपाईँको सामान लिएर आउँदैछु। ओके सर। हेलो। ओ नवीन सर, भन्नुहोस् सर, के काम पर्यो? ओके सर, आज म बिजी छु, भोलितिर भेटौँला। हस्।
नमस्कार बाबा। नमस्कार सर, बस्नुहोस् न। बाबा, तपाईँको छोरा हराएको छ। सबैले भन्छन् कसैले मारेर फालिदिएको रे। के भएको हो? तपाईँको छोराको कोसँग दुश्मनी थियो, तपाईँलाई केही थाहा छ र? खोइ सर, मलाई त मेरो छोराको शत्रु कोही छ जस्तो लाग्दैन। मेरो छोरो त साह्रै सोझो थियो। बाबा, तपाईँ चिन्ता नलिनुहोस्, हामी कोसिस गर्दैछौँ। साँचो कुरा के हो? मेरो जिउने एउटै आधार भनेको छोरा नै थियो। चिन्ता नलिनुहोस् बाबा, हामी बुझ्नेछौँ। कोही माथि शङ्का भए भन्नुहोस्। ल बाबा, अहिले हामी लाग्छौँ। त्यहाँतिर जानु न बाबु। होइन बाबा, अहिले हामीलाई अलि हतार छ। हामीलाई पल्लो गाउँमा पनि जानु छ, त्यसैले अहिले लाग्छौँ बाबा। खोइ सर, विशाल त आउनै क्या हो? नआत्तिनुहोस् न सर, आउला नि। ऊ सर, विशाल आउँदैछ। भन्नुहोस् सर, के कति कामले सम्झनु भयो? विशालजी, हामी तपाईँलाई सरप्राइज दिन बोलाएका हौँ। सरप्राइज? कस्तो सरप्राइज? विशालजी, पछाडि फर्केर त हेर्नुहोस्। को हुनु नि? म त उनलाई चिन्दिनँ। विवेक, म सानु, म तिम्रै सानु। सानु? को सानु? म कुनै सानुलाई चिन्दिनँ र म विवेक होइन, विशाल हुँ, विशाल। तिमी विवेक नै हौ, मेरो विवेक। तिमी विशाल कदापि हुन सक्दैनौ। हेर, मैले भनिसकेँ, म विवेक होइन, विशाल हुँ, विशाल। हेर्नुहोस् सर, मलाई यस्तो कुरामा दुःख नदिनुहोस्। नरौ बहिनी, ऊ तिम्रै विवेक हो र तिम्रो दाइको हत्या पनि उसैले गरेको। मेरो दाइको हत्या? यो हुनै सक्दैन। मलाई विश्वास छ उसले यस्तो गर्न सक्दैन। तर बहिनी, जुन ठाउँमा दाइको हत्या भएको थियो त्यो ठाउँमा हामीले यो बिहान भेटेको थियो, जुन तिमीले विवेकलाई दिएको तिमीहरूको मायाको चिन्ह थियो। चिन्ता नलिनुहोस् बहिनी, साँचो कुरा के हो हामी पत्ता लगाएर छोड्छौँ। अनिलजी, तपाईँले मलाई यसरी किन तनाव दिनुहुन्छ? म विवेक होइन, विशाल हो। नआत्तिनुहोस् विशालजी, हामीलाई थाहा भइसक्यो। हामीलाई तपाईँ नडार्नुहोस्, तपाईँ विशाल नभई विवेक हो। आखिर के चाहनुहुन्छ तपाईँहरू मबाट? तिमीहरू दुवैजना सुखसँग राम्रोसँग बसेको हेर्न पाऊ। म विवेक होइन, विशाल हुँ, विशाल। नडार्नुहोस् विवेक, तपाईँ विशाल होइन, विवेक हो, विवेक। यो भिडियो हेर्नुहोस्। तपाईँ सानुको फोटो हेरेर रुँदै हुनुहुन्थ्यो। आखिर किन? यो भिडियो मैले लुकेर खिचेको थिएँ। अब भन्नुहोस्, तपाईँ विशाल हो या विवेक? हेर्नुहोस् विशालजी, साँचो कुरा के हो हामीलाई भन्नुहोस्। तपाईँहरू दुवैजना मिलेर बस्नुहोस्, हामी सहयोग गर्छौँ। सानु पनि हाम्रो बहिनी जस्तै हो, उसको कुनै छ र? हो दाइ,
म विवेक हुँ। सानुलाई म अति नै माया गर्छु। तर सानुको दाइले हाम्रो माया पिरतीको कुरा लिएर मलाई कुट्न मान्छे पठायो र मलाई कुटेर खोलामा फालिदियो। मेरो भाग्य म बाँच्न सफल भएँ। त्यसपछि मलाई गाउँ जानै मन लागेन। त्यसपछि मलाई थाहा भयो सानुको दाइको पनि हत्या भएछ। त्यसपछि सानुको दाइको हत्या पनि तिमीले नै गरेको? सर, तपाईँले के भन्नुभएको यो? मैले सानुको दाइको हत्या गरेको होइन। तिमी धेरै नाटक नगर विवेक। अब तेरो खेल खतम भयो। हामी पुलिस हौ। जुन ठाउँमा सानुको दाइको हत्या भएको थियो त्यस ठाउँमा तिमीहरूको मायाको चिनो भेटेको थियो, जुन तिमीलाई सानुले दिएको थियो। You are under arrest. सानु, तिमी त मलाई चिन्दिन भन्थ्यौ त, अहिले कसरी चिन्यौ? बल्ल थाहा भयो सानु, यो नै तिम्रो विवेक हो र तिम्रो दाइको हत्या पनि यसैले नै गरेको। त्यसैले त तिमीदेखि यो टाढा टाढा भाग्दैछ। होइन सानु, यो सब झुट हो। यो सब मलाई फसाउने चाल हो। हेर सानु, बितेका कुरालाई सम्झेर चिन्ता नगर। के गर्नु दाइ, के भयो कि सोचेको जस्तो केही भएन। हेर सानु, बितेको कुरालाई बिर्सिदेऊ। जिन्दगी लामो छ। यो जिन्दगी बिताउनको लागि एकअर्कालाई कसैको सहारा चाहिन्छ र म तिम्रो बचपनको साथी नवीन हुँ। नवीन, तिमी? हो सानु, म नवीन हुँ। म पनि त तिमीलाई अति मन पराउँछु। त्यसैले त म तिम्रो सहारा बन्न चाहन्छु। के तिमी मलाई साथ दिन्छौ? के भनेको नवीन त्यस्तो? हेर सानु, चिन्ता गरेर केही फाइदा छैन। मेरो पनि त यो संसारमा कोही छैन र तिम्रो पनि। हामी दुवै मिलेर बसौँ, हाँसी खुसी जिन्दगी बिताउँ। ठिकै छ नवीन, मलाई केही दिन सोच्ने समय देऊ। भनेपछि तिमीले सानुको दाइको हत्या गरेको होइन? होइन सर, मैले सानुको दाइको हत्या गरेको होइन। मेरो पछाडिबाट कसैले सानुको दाइलाई गोली प्रहार गरेको थियो।
तर तिम्रो हातमा त गन थियो नि, तिमीले किन गोली प्रहार गरेनौ? सर, मैले सानुको दाइलाई मार्न होइन कि तर्साउने उद्देश्यले गएको थिएँ। मेरो हातमा रहेको बन्दुक नक्कली थियो। म कसरी प्रहार गर्न सक्छु? यदि तिम्रो कुरा साँचो हो भने आखिर को रहेछ त्यो मान्छे? ठिक छ, साँचो कुरा के हो हामी पत्ता लगाउने कोसिस गर्छौँ। नवीन एकैछिन है। नवीन, मैले तिम्रो प्लान अनुसार सबै काम गरेँ। सानुलाई पढ्न सहरसम्म पठाएँ, तर तिमी धोकेबाज रहेछौ। हे भगवान्, आजबाट नवीन र म सँगै जीवन बिताउन लागिरहेका छौँ। आजसम्म जे हो, अब कहिले पनि मेरो जीवनमा यस्तो अवस्था नहोस्। हे भगवान्। हेर साथी, मैले सबै कुरा मिलाइसकेको छु। मैले सानुलाई फकाइसकेँ। ऊ मेरो मायाको जालमा फसिसक्यो। अब म उसलाई आफ्नो बनाउँछु अनि त्यसपछि उसको सारा सम्पत्ति आफ्नो नाममा गर्छु। नवीन धोकेबाज, तिम्रो प्लान सबै मैले बुझिसकेँ। वाह नवीन सर, वाह, मलाई तपाईँमाथि शङ्का थियो यो सब खेल तपाईँको हो भनेर। सानु, तिम्रो दाइको हत्या पनि यसले गरेको, यो गुन्डा हो। नवीन, तिमी धेरै चलाकी नबना, तिमी मसँग हिँड। आखिर तैँले सबै थाहा पाइस्। मेरो प्लान चौपट भयो। हो, तेरो दाइको हत्या मैले नै गरेको। तेरो बाबा भिरबाट खसेर मरेको होइन, मैले नै मारेको। अब सबै खतम भएपछि के नै बाँकी भयो र? ओए, अगाडि नबढ, नत्र यसको खोपडी उडाइदिन्छु। लैजा यसलाई उता राख। नवीन, तैँले यो के गरेको? आखिर किन यस्तो गरिस्? किनकि तँलाई आफ्नो बनाएर तेरो सारा सम्पत्ति आफ्नो नाममा गर्न चाहन्थे। आखिर किन चाहन्छस् मेरो सम्पत्ति?
किनकि तेरो बाउले हाम्रो सारा सम्पत्ति लुट्यो, हामीलाई घरबार वीर बनायो। त्यति बेला म सानै थिएँ। मेरो बाबा बिरामी हुँदा हर्कमान काजीसँग 50,000 ऋण लिएको थियो। बाबाको मृत्यु भयो अनि हर्कमान काजीले 50,000 को पछाडि 0 थपेर 5 लाख बनाए। 5 लाख लगेको भनी दिनदिनै किचकिच गर्न आउँथ्यो। ए बिर्खेको बुढी, केटा कागज निकाल। ओए यो कागजमा के लेखेको छ सुनाइदे। होइन काजी साहब, मेरो बुढाले त 50,000 ऋण दिनुभएको थियो, 5 लाख कसरी भयो? चुप लाग। लाने बेलामा तेरो बुढाले 5 लाख रुपियाँ लग्यो, अहिले कसरी 5 लाख भयो भन्छस्? ला यो कागज। काजी साहब, मेरो बुढाले त 50,000 लिनुभएको थियो, 5 लाख कसरी भयो? यो त हुनै सक्दैन काजी साहब। के भनिस् रे? 50,000? त्यसो भए तेरो बुढाले सही छाप गरेको यो कागज चाहिँ के हो? पछि हामीलाई घरबाट निकालेर हाम्रो सारा सम्पत्ति हर्कमान काजीले लियो। त्यसपछि आमाको पनि मृत्यु भयो। मलाई हर्कमान काजीले सहरमा छोरीकोमा लगेर पढाइदिन्छु भनी लग्यो, तर मलाई पढाइन काम मात्र गर्न लगाइयो। एक दिन म त्यो घरदेखि केही पैसा चोरेर भागेँ। ओए पोस्ट तेरा हातमा धेरै पैसा। ओए तेरा हातमा धेरै पैसा कहाँबाट आयो? ला म सहरतिर पकेटमार चोरी गर्दै हिँडेँ। मेरो दिनचर्या नै त्यही भयो। त्यसपछि मलाई पुलिसले समातेर लगे र मैले सारा कुराहरू भनिदिए अनि मलाई त्यही भर्ती गराइदिए। अनि म यहाँ आइपुगेँ। विवेकले तेरो दाइलाई मार्न खोजेको मौका छोपी तेरो दाइलाई मैले नै मारिदिएँ र विवेक पनि तिमीलाई माया गर्दो रहेछ। उसलाई पनि मार्न खोजेको सालाको भाग्य जेलमा सर्नु रहेछ र पो बाँच्न सफल भयो। तेरो बाउ र दाइलाई मैले सिद्धाइसकेँ। मेरो प्लान त
सफल हुन सकिन। अब तँलाई पनि सिधाइदिन्छु। ओए साले त ठोक सालेलाई। धेरै चलाकी बन्ने कोसिस नगर। सानु, तिम्रो दाइको हतियार यही हो। विवेक निर्दोष छ, उसले तिमीलाई अति माया गर्छ। तिम्रो यो अपराधीलाई म लिएर जाँदैछु। तिमीहरूको जीवन सफल रहोस्, यही नै मेरो शुभकामना छ। विवेक, मलाई माफ गरिदेऊ। म भ्रममा रहेछु। तिमी निर्दोष रहेछौ। मैले तिमीलाई बुझ्न सकिनँ। सानु